आज हामी अल्जेब्राको क्वेशन लिएर आएका छौं र हाम्रो क्वेशन चाहिँ सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन भन्ने टपिक भित्र पर्छ र क्वेशन रहेको छ 2 by y plus 1 minus 2 by y plus 2 plus 1 by y plus 1 whole square y plus 2 whole square minus 1 by y plus 1 whole square रहेको छ हाम्रो क्वेशन र सोलुसन रहेको छ यो दुईटाको फर्स्टमा चाहिँ हामीले यो दुईटाको एलसीएम लिनु पर्ने भयो y plus 1 y plus 2 एलसीएम नि यही आयो एलसीएम y plus 1 y plus 2 आयो माथिपट्टि पहिलेबाट 2 छ र मल्टिप्लाई y plus 1 यही भएपछि हाम्रो अर्को टर्म y plus 2 बाँकी छ y plus 2 भयो minus 2 मल्टिप्लाई y plus 2 यही भइसकेपछि एलसीएम ल्याउँदाखेरि y plus 2 y plus 2 क्यान्सल आउट भएको कारणले y plus 1 बाँकी रह्यो नेक्स्ट क्वेशनको यो फर्स्ट र सेकेन्ड टर्म चाहिँ हामीले यतापट्टि एलसीएम लियौं र थर्ड र फोर्थ टर्मलाई चाहिँ अर्को साइडतिर एलसीएम लिन्छौं प्लस यो दुईटाको एलसीएम चाहिँ y plus 1 होल स्क्वायर y plus 2 होल स्क्वायर आउँछ y plus 1 whole square y plus 2 whole square भनेपछि हाम्रो यतापट्टिको टर्ममा चाहिँ के पनि मल्टिप्लाई गर्नुपर्ने भएन 1 नै मल्टिप्लाई गर्नुपर्ने भयो र 1 1 सँग 1 मल्टिप्लाई गरेपछि के चेन्ज देखिने भएन र यतापट्टिको माथिको 1 सँग चाहिँ y plus 1 हाम्रो यो दुईटा चाहिँ क्यान्सल हुने भयो र बाँकी के रहनु भयो y plus 2 को होल स्क्वायर y plus 2 को होल स्क्वायर त्यसै गरी हामी गर्छौं 2 ले अब ब्रैकेट दुईटाको ब्रैकेट खोल्न पर्ने भयो पाले 2y plus 4 minus 2y minus 2 by y plus 1 y plus 2 सेम चार्ज पर्ने भयो प्लस 1 minus यो y plus 2 को होल स्क्वायर हो के हुन्छ y square plus 4y plus 4 upon ये दुईटा टर्म सेम अब हामीले यहाँ हेरौं 2y पोजिटिभ 2y र नेगेटिभ 2y छ यसलाई हामीले क्यान्सल गर्न पर्ने भयो 4 - 2 2 बाँकी रहने भयो र तलको क्वेशन तलको टर्म चाहिँ सेम नै सार्नु पर्ने भयो हामीले प्लस 1 लाई के पनि गर्नु मिलेन 1 माइनस y square plus 4y plus 4 छ माइनस निकाल्दाखेरि minus y square minus 4y minus 4 upon same माथिल्लो स्टेपमा चाहिँ छ त्यही सार्नु पर्ने भयो हामीले अब हाम्रो नेक्स्ट स्टेपमा हामीले अपरेसन गर्ने भनेको यहाँ 1 minus y square minus 4y minus 4 अब यहाँ लाइक टर्म के छ 4 र 1 छ 1 minus 4 minus y square minus 4y 1 minus 4 minus 3 upon y plus 1 square y plus 2 whole square हाम्रो यो टर्म चाहिँ केही पनि गर्न मिल्दैन अहिलेलाई त्यही भएर हामीले जे छ त्यही सार्न पर्ने हो अब हाम्रो यहाँ के छ minus y square minus 4y minus 3 इन्टे टर्ममा के छ हामीसँग नेगेटिभ साइन छ त्यही भएर हामीले यसलाई कमन लिन्छौं यो टर्मलाई चाहिँ लेखौं र माइनस कमन लिएर इन्टेबाट माइनस दिएपछि पोजिटिभ हुने भयो y स्क्वायर प्लस 4y माइनस 3 यो प्लस र यहाँबाट तीनटाबाट कमन लिएर माइनस दे प्लस माइनस यो अगाडिको टर्म साइनलाई नै माइनस गर्ने छ र सेम यो टर्मलाई फेरि यही कपी गर्नुपर्ने भयो अब हाम्रो अर्को स्टेप भनेको चाहिँ यो फाइनल दुईटा टर्म बाँकी जुन छ त्यो दुईटा टर्मबाट चाहिँ यो दुईटाको एलसीएम लिनु पर्ने हुन्छ हाम्रो के छ टर्म y plus 1 y plus 2 y plus 1 whole square y plus 2 whole square यसको एलसीएम हामीलाई थाहा छ यसको एलसीएम y plus 1 whole square y plus 2 whole square आउँछ भनेर र अगाडिपट्टि के छ माथिपट्टि 2 छ टर्म एउटा 2 छ
अनि डिनोमिनेटरमा y + 1 y + 2 छ एलसीएम हाम्रो के आछ y + 1 होल स्क्वायर y + 2 होल स्क्वायर आछ भनेपछि हामीले y + 1 र y + 2 चाहिँ माथि लगाएर मल्टिप्लाई गर्नुपर्छ y + 1 र y + 2 माथि मल्टिप्लाई गर्नुपर्छ माइनस र यतापट्टि एलसीएम हेर्नुस् y + 1 होल स्क्वायर y + 2 होल स्क्वायर यो र एलसीएम त हाम्रो एउटै छ यो र एलसीएम एउटै भएपछि हामीले मल्टिप्लाई गर्नुपर्ने टर्म 1 हुने हो त्यही भएर 1 ले मल्टिप्लाई गरेको र नगरेको एउटै हुनुको कारणले हामीले क्वेशन बुझ्दैछ त्यही लेख्छौँ y² + 4y - 3 प्लस र अब हामीले इसको नेक्स्ट ऑपरेशन गर्नुपर्ने भयो y + 1 y + 2 y² + 2y + y + 2 माइनस फेरि अब यसलाई खोल्नुपर्ने भयो -y² - 4y - 3 अपन यही तलपट्टिको डिनोमिनेटरको टर्म सेम सार्नुपर्ने भयो अब 2 ले यो टर्मलाई खोलेर यससँग अपरेसन गरे चाहिँ हाम्रो फाइनल आन्सर आउँछ 2y² + 4y + 2y + 4 - y² - 4y - 3 अपन यो डिनोमिनेटरको टर्म फेरि कपी गर्नुपर्ने भयो अब यहाँ हेर्नुस् त 2y² लाइक टर्म 2y² - y² कति हुन्छ y² र 4y 2y 4y हाम्रो पोजिटिभ 4y नेगेटिभ 4y यो काटिने भयो हामीसँग के बाँकी रह्यो +2y र हामीसँग बाँकी रहेको टर्म +4 - 3 +4 - 3 भनेको +1 y + 1 होल स्क्वायर y + 2 होल स्क्वायर हाम्रो फाइनल आन्सर यसरी आयो तर हेर्नुस् त हाम्रो यो त अझ अपरेसन गर्नु मिल्छ तलपट्टिकोसँग क्यान्सल आउट गर्नका लागि y² + 2y + 1 भनेको के को टर्ममा जान्छ y² + 2.y.1 + 1 को स्क्वायर यो कुन फर्मुलाको टर्ममा गयो यो गयो a² + 2ab + b² को टर्ममा गयो जहाँ हाम्रो a भनेको y छ b भनेको 1 छ डिनोमिनेटर एक्ज्याक्ट सेम कपी गर्ने यो के फर्ममा गयो a² + 2ab + b² यसको के हुन्छ a + b होल स्क्वायर भनेपछि यसमा पनि a को ठाउँमा y b को ठाउँमा 1 राखेपछि y + 1 होल स्क्वायर हुने भयो अपन y + 1 होल स्क्वायर y + 2 होल स्क्वायर भनेपछि दुईटा टर्म आइडेन्टिकल भयो y + 1 होल स्क्वायर दुईटा काटियो बाँकी के रह्यो फाइनल आन्सर हाम्रो 1/y + 2 होल स्क्वायर यसरी हाम्रो रिअरेन्ज गर्नेवाला क्वेसन चाहिँ सल्भ भयो